सरकारले विभिन्न दात्री निकायबाट 27 अर्ब 38 करोड रुपियाँ सहुलियत ऋण लिनका लागि अध्ययन कार्यदल गठन गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले यस्तो जानकारी दिनुभएको हो। मन्त्री परिषदले स्वास्थ्य क्षेत्रका लागि बेलायत सरकारले उपलब्ध गराउने थप 3 अर्ब 52 करोड रुपियाँ आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको हो। त्यसैगरी विश्व वातावरण सुविधा जीईएफबाट प्रकृतिका लागि विश्वव्यापी कोष डब्ल्युडब्ल्युएफ र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीबाट प्राप्त हुने र वन मन्त्रालयबाट कार्यान्वयन हुने गरी विभिन्न आयोजनाका 14.59 मिलियन डलर 1 अर्ब 75 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले सशस्त्र प्रहरीको गोताखोरलाई 10 लाखको बिमा गर्ने र प्रोत्साहन भत्ता बापत काममा खटिएको दिन 300 का दरले भत्ता दिने निर्णय गरेको प्रवक्ता गेवालीले बताउनुभयो। प्रकृतिका लागि विश्वव्यापी कोष डब्ल्युडब्ल्युएफ र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहयोगमा वन तथा वातावरण मन्त्रालयबाट कार्यान्वयन गर्ने गरी क्रमशः इन्टिग्रेटेड ल्यान्डस्केप म्यानेजमेन्ट टु सिक्योर नेपाल्स प्रोटेक्टेड एरियाज एन्ड क्रिटिकल करिडोर्स आयोजनाका लागि अमेरिकी डलर 6.69 मिलियन र डेभलपिङ क्लाइमेट रिजिलेन्ट लाइभलीहुड इन वल्नरेबल वाटर साइड इन नेपाल आयोजनाका लागि अमेरिकी डलर 7 मिलियन गरी 13.69 मिलियन र युएनडिपीबाट चाहिँ। त्यसै गरी कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशकमा डाक्टर दीपक कुमार भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नभएको बताउनुभयो। सरकारले कोरोनाको जोखिम कम भएर नभई जीवन र जीविकाका बीच सन्तुलनको आवश्यकताका कारणले धेरै क्षेत्र खुला गरेको गेवालीले बताउनुभयो। उहाँले काठमाडौँमा घरधनी र केही औद्योगिक प्रतिष्ठानले पिसिआर रिपोर्टका लागि सर्वसाधारणलाई बाध्य बनाएको भन्दै त्यस्तो नगर्न आग्रह गरिएको जानकारी दिनुभयो।